अब म तपाईलाई दमौलीको यो पश्चिम साइडको दृश्य देखाउँदै छु दमौलीको पुल कटे लगतै यतापट्टिको दृश्य यस्तो छ र यहाँ निर्माणहरू भइरहेको दृश्य पनि हामी देख्न सक्छौ अब म भने दमौलीबाट यता पश्चिम साइडका दृश्य देखाउने प्रयास गर्दै छु आजको भिडियोमा भिडियोलाई अन्त्यसम्म हेर्नु होला विशेष त अहिले भने यहाँ निर्माण भइरहेको दृश्यहरू देखाउन म यो ठाउँमा आइपुगेको छु यो सडकमा यात्रा गर्दैछु कलबाट बन्दै छ बाटो यस्तै छ अहिले निर्माण भइरहेको अवस्थाको यो बाटो हो सडक हो जुन पृथ्वी हाइवे मुगलिन पोखरा सडक खण्ड र यहाँ देखेका दृश्य यिनै हुन् अहिले बनेका अहिलेसम्मको बनेको यो पछिल्लो अवस्था हो र म पोखरा साइडतिर लाग्दैछु हुन त पोखरा पुग्न त निकै पर छ तर भने म ठ्याक्कै दमौलीको पश्चिम साइडमा आइपुगेको छु र यहाँ देखिएको यस्तै छ अब धुलो उड्ने मौसम आयो भुरी बतासको मौसम सुरु हुँदैछ र अब भने त्यो भइसकेपछि धुलो उडेको उडै गर्छ यहाँ निर्माणले गर्दा धुलो उड्छ नै तर निर्माण भएन भने फेरि पनि शास्ति नै हुन्छ त्यस कारणले अहिले यो धुलोको शास्ति चाहिँ खेप्नै पर्छ निर्माण नभएसम्म अब झन् पहिलाको भन्दा अब यो मौसमको हिसाबमा अथवा समयको हिसाबमा चाहिँ अहिले निकै शास्त्री खेप्ने दिन आएको छ यसरी धुलो धुलो हुन्छ अहिले देख्नै सक्नुहुन्छ यो यति बेला म बरचौरमा छु दमौरी बजार कटे लगतै केही किलोमिटर पर आइसकेपछिको यो दृश्य हो र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी ठुल्ठुलाई पराहरू चाहिँ कटान भइसकेको अवस्था हो र यहाँ सफा गर्ने बनाउने जस्ता कुराहरू त बाँकी नै छन् र आज म अझ पर जाँदैछु पोखरासम्मको दृश्य देखाउनु चाहिँ प्रयास चाहिँ गर्ने नै छु तर यति बेला बर यो जुन ठाउँ हो र यहाँको दृश्य म देखाउँदैछु र अगाडि हेरौँ बाँकी दृश्य ठिक छ होइन ल यो चार लेनको सडक निर्माण हुँदैछ पिचको लागि यो निर्माण हुँदैछ मुगलिन पोखरा सडक खण्ड हो र यो सडक खण्डमा यति बेला धमाधम काम भइरहेको छ जुन अरू ठाउँको हिसाबमा चाहिँ खास गरी पृथ्वी हाइवेको यो क्षेत्रमा यो ठाउँमा यो खण्डमा भने निर्माणले तीव्रता लिएको छ धेरै ठाउँमा पिचहरू बनिसकेको अवस्था छ र अब यता पनि यसरी चाहिँ कटान गर्ने सम्याउने मिलाउने जस्ता कामहरू भइरहेकै छ यहाँ पनि चार लेनको सडक पिच बन्ने नै छ तर केही समय अवश्य पनि लाग्नेछ त्यति बेलासम्म धुलोको शास्ति भोग्दै जानुपर्ने स्थिति चाहिँ छ र केही समय केही महिना अझै हामी चाहिँ यो सडकमा यात्रा गर्दै गर्दा केही ठाउँमा धुलो को शास्ति खेप्नु परेको छ भने केही ठाउँमा भने अब पिच पनि बनिसकेको छ
बनिराको छ यो ठाउँमा म्याग्दे म्याग्दे भन्ने ठाउँमा चाहिँ डिभाइडर जस्तो लाएर बनिराको छ यहाँ पनि अब पिचको लागि भने डिभाइडर बनाउने अनि माटो फिलिङ गर्ने त्यसपछि चाहिँ पिचको लागि बेसहरू तयार पार्ने जस्तो काम यहाँ पनि अब तुरन्तै हुन्छ भन्ने चाहिँ यो दृश्यले देखाउँछ अब सुरुमा यहाँ चाहिँ डिभाइडर बनाउनु लागेको रहेछ कुनै ठाउँमा चाहिँ पहिला पिच बेसको लागि बनाउने काम भएको देख्छौँ भने कुनै ठाउँमा चाहिँ अहिले नै डिभाइडर चाहिँ बनाएको देख्छौँ होइन यो खासमा डिभाइडर चाहिँ बिचमा छ र दुवैतिर दुई दुई लेनको गरेर चार लेनको चाहिँ सडक चाहिँ बन्दैछ अगाडि ठुलो छ ठुलो ठुलो खाँदै ठुलो उडाउँदै लानुपर्ने स्थिति छ अहिले सियो यस्तो छ यो पोखरा नौ लेन सडक खण्ड धुलै धुलो सम्म पारेको छ